नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 मिनिङ इन्टु वर्ड्स को युनिट 10 मा छौं, द पास्ट एन्ड द प्रेजेन्ट है। ल तपाईहरुले सँगै बुक राख्नु होला र पेज नम्बर 72 पल्टाउनु होला। ठीक छ, हामीले यो भिडियो भन्दा अगाडिको एक्सरसाइजहरु गरेका छौं, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ है त। त्यहाँ पनि केही कुराहरु भनेको छ, युज्ड टु को, त्यस्तै गरी प्रेजेन्ट पर्फेक्ट प्यासिभ को कुराहरु छ, त्यो पनि हेर्नु होला भन्दै मैले सुरु गरेँ। 10.6 मा हेर्नुस्, 10.6 मा चेन्जेस अफ ह्याबिट भनेर छ। चेन्जेस अफ ह्याबिट, ठीक छ। अब पहिला के गर्नुहुन्थ्यो हैन, केही वर्ष अगाडि, केही महिना अगाडि तपाईको ह्याबिटमा हैन, अहिले चाहिँ के तपाईमा चेन्ज आएको छ त पहिलाको भन्दा भनेर भनेको छ। ठीक छ, हेर्नुस्। वर्क इन पेयर्स, इन्टरभ्यू इच अदर अबाउट हाउ मच, हाउ अफन यु डु the things below compared to a few years ago. Make a note of your partner's answer भनेर भनेको छ। अब यहाँ त तपाई र म मात्रै हो। अब तपाईले भनेको मैले सुन्नुहुन्न, मैले भनेको मात्रै तपाईले सुन्नुहुन्छ हैन। कस्तो विडम्बना छ, त्यही पनि हामी मिलाएर गर्छौं हैन। अब हामी दुई जना पेयर भनेर गरौँ न। ओके, एक्जाम्पल एकचोटी पढौँ अनि तलको हेरौँ। एक्जाम्पल ए ले भन्यो, डु यु गो टु पार्टीज एज अफन एज यु युज्ड टु डु। तिमी पार्टीजमा पहिलाको जस्तै प्राय जान्छौ है, पहिलाको जस्तै फ्यु इयर्स अगो को जस्तै अहिले जान्छौ भनेर भन्यो। अब बीले एन्सर दिन्छ, यस आई गो टु पार्टीज मोर अफन नाउ देन आई युज टु। म पहिलाको भन्दा अहिले धेरै जान्छु। हेर्नुस् त, मोर अफन नाउ देन आई युज टु, पहिलाको भन्दा अहिलेसँग कम्पेयर गरेको छ देनले हैन। हो, अहिले म धेरै जान्छु पहिलाको भन्दा। र अर्को एउटा एन्सर दिएको छ, नो आई डोन्ट गो टु पार्टीज एज अफन एज आई युज टु। म पहिलाको जस्तो पार्टीमा जान्न, अहिले अलिक कम जान्छु भनेर भनेको छ। ठीक छ। र हाम्रो थर्डमा छ, वेल आई डोन्ट गो टु पार्टीज एनिमोर है, म आजकल पार्टीमै जान्न हैन, जिरो बन्द छ पार्टीमा जानको लागि। ठीक छ। हो, अब त्यस्तै गरी हामी तलको हेरौँ है। ओके, अब 1 मा भनेर भनेको छ, गो टु पार्टीज भनेर छ, ब्र्याकेटमा अफन भनेर छ हैन। अब माथिकै हुन त हो। अब तपाई र मेरो कुरा गरेको छ, हामी एकचोटी कन्भर्सेसन गरौँ न हैन। ओके, तपाईले मलाई सोध्नु भयो, डु यु गो टु पार्टीज एज अफन एज यु युज टु, एज यु युज टु भनेर सोध्नु भयो। ठीक छ। अब मैले भने म आजकल पार्टीमै जान्न। वेल आई डोन्ट गो टु पार्टीज एनिमोर, आई डोन्ट गो टु पार्टीज एनिमोर। ठीक छ। अथवा यसमा तपाईले माथिको त्यो दुईटा अथवा तीनटा जुन छ त्यसमा जुन पनि लगाउन सक्नुहुन्छ। ठीक छ। अब यस्तै गरी 2 को हेरौँ। सिनेमा अफन भनेर भनेको छ। अब आफ्नो साथीलाई सोध्नुस् अथवा मलाई नै सोध्नुस् हैन, तपाईले मलाई सोध्नु भयो। ओके, के सोध्नुहुन्छ त भन्दाखेरि, डु यु गो टु सिनेमा एज अफन एज यु युज टु हैन, पहिलाको जतिको आजकल सिनेमामा जान्छु भनेर सोध्नु भयो तपाईले हैन। मैले के भने, म पहिलाको भन्दा पनि बढी जान्छु हैन, पहिलासँग कम्पेयर गरे, आई युज टु सँग कम्पेयर गरे। यस आई गो फर द सिनेमा more often than I used to, more often than I used to। त्यसै गरी 3 मा हेर्नुस् त, क्राई अफन भनेर भनेको छ, तिमी पहिलाको जत्तिकै अहिले रुन्छौ भनेर तपाईले मलाई सोध्नुहुन्छ। हेर्नुस् त, पहिलासम्म तपाईसँग आएर हैन, एकदम जुन कुरामा पनि रुन्थे हैन। हो, डु यु क्राई एज अफन एज यु युज टु भनेर तपाईले मलाई सोध्नु भयो। र मैले भने, अब म पहिलाको भन्दा पनि एकदमै धेरै रुन्छु भनेर भन्यो भने मैले ठ्याक्कै माथिको स्ट्रक्चर युज गर्नु पर्यो। यस आई क्राई मोर अफन देन आई युज टु हैन। अथवा म अहिले रुँदै रुन्न भन्नु पर्यो भने, वेल आई डोन्ट क्राई एनिमोर, आई डोन्ट क्राई एनिमोर। अथवा पहिलाको भन्दा अलि कम रुन्छु, रुन त रुन्छु, अलि कम रुन्छु भनेर भन्नुभयो भने, नो आई डोन्ट क्राई एज अफन एज आई युज टु भनेर भन्न सक्नुहुन्छ। ठीक छ। यसरी नै अगाडि बढौँ। 4
4 मा हेर्नुस् त स्मोक अनि मच भनेर भनेको छ ल तपाईले मलाई सोध्नुहुन्छ डु यु स्मोक as much as you do as you used to भनेर भन्नुहुन्छ ठीक छ डु यु स्मोक as much as you used to भनेर भन्नुहुन्छ अब मैले चाहिँ अब स्मोक गर्न छोड्दै छु हैन तर मैले कम्प्लिटली छोड्न सकेको छैन पहिला भन्दा अलि कम स्मोक गर्छु हैन चुरोट खान्छु भनेदेखि नो I don't smoke as much as I used to अब बिस्तारैमा खान्न हैन त्यो चाहिँ मेरो कुरा हो तर म चुरोट खान्न है फेरि खान हुन्न स्मोकिङ इज इन्जुरियस टु हेल्थ भनेर भन्छ तर खाने मान्छेले पनि बाँचेकै छ भनेर पनि भएन ओके जोक्स अपार्ट 5 नम्बर हेरौँ इट अनि मच भनेर भनेको छ है अब तपाईले मलाई सोध्नुहुन्छ के सोध्नुहुन्छ भन्दाखेरि म त एकदमै खन्चुवा हैन पहिलेदेखि खाने हैन जे पनि जहिले पनि भोक लाग्यो भन्ने अब तपाईले भन्नुहुन्छ डु यु इट as do you eat as much as you used to do you eat much as much as you used to भनेर मलाई सोध्नुहुन्छ ठीक छ do you eat as much as you used to भनेर सोध्नुहुन्छ हैन म चाहिँ अब त्यस्तो धेरै खान्न हैन खान त खान्छु पहिलाको जस्तो खान्न आजकल चाहिँ म अलिकति हेल्थ कन्सियस भएको छु भनेर तपाईलाई भन्नु पर्यो भनेदेखि नो I don't eat as much as used to है सिमिलरली 6 travel much भनेर भनेको छ ओके तपाईले मलाई फेरि सोध्नु भयो do you travel as much as you used to भनेर भन्नु भयो ओके अब मैले भने yes I travel more now than I used to travel more now than I used to हैन अहिले त म झनै धेरै ट्राभल गर्छु पहिलाको कम्पेरिजनमा ओके 7 नम्बर हेरौँ त रिड मच भनेर भनेको छ हैन पहिला त म एकदमै धेरै पढ्ने हैन अब तपाईले मलाई सोध्नुहुन्छ डु यु रिड as much as you do भनेर मलाई सोध्नुहुन्छ अब मैले रिप्लाई दिनु पर्यो हैन म पहिलाको भन्दा धेरै पढ्छु अथवा पहिलाको भन्दा कम पढ्छु अथवा पढ्दैन भनेर भन्नु पर्यो अब म के भन्छु त म पहिलाको भन्दा धेरै पढ्छु भनेर भनौँ न yes I read much more now than I used to ठीक छ ल हामीले यसरी गर्न सक्छौं है ल अब 8 र 9 चाहिँ यो पनि गरिहालौं न हैन सँगै मिलेर है हामीलाई कतै जान हतार छैन ओके 8 मा हेरौं राइट लेटर्स भनेको छ अनि अफन भनेर भनेको छ अब तपाईले मलाई सोध्नुहुन्छ डु यु राइट लेटर्स as often as you used to भनेर सोध्नुहुन्छ ठीक छ अब बी मा अब मैले भन्छु म पहिलाको जति लेख्दिन नो I don't write letters as often as I used to ठीक छ अब हाम्रो 9 मा छ लुज योर टेम्पर हैन पहिला एकदमै चाँडै चाहिँ म रिसाउँथे अब तपाईले सोध्नुहुन्छ डु यु लुज योर टेम्पर as often as you used to भनेर भन्नुहुन्छ डु यु लुज योर टेम्पर as often as you used to भनेर भन्नुहुन्छ अब मैले भन्छु आजकल त म रिसाउँदैन हैन well I don't lose my temper anymore आजकल त म रिसाउँदैन well I don't lose my temper anymore ठीक छ हैन सजिलो छ नि हैन त्यस्तो गाह्रो केही छैन माथिको थोरै स्ट्रक्चर सम्झिनु भयो भने तपाईलाई सजिलो भइहाल्छ ओके अब यसपछि हेर्नुस् त के भनेको छ ट्याक्कै तल
नाउ युज यर नोट्स टु टेल समवन एल्स हाउ यर पार्टनर हेज चेन्ज। अब तपाईँले अहिले बनाउनु भएको नोटले होइन अब अरू कसैलाई थर्ड पर्सनलाई भन्नुभयो तपाईँको पार्टनर चाहिँ कसरी चेन्ज भयो त भनेर है। ठिक छ, इक्जाम्पलमा हेर्नुहोस् त, हि डोन्ट गो टु पार्टिज एज अफन एज हि युज टु भनेर भन्यो। अब यस्तै गरी हामी अरू गरौँ है त। अब हाम्रो पार्टिजको भयो 2 नम्बरदेखि हामी गरौँ। ठिक छ होइन, केही गाह्रो अप्ठ्यारो त छैन नि होइन, ठ्याक्कै माथिको स्ट्रक्चर फलो गर्ने हो, त्यस्तो खास चाहिँ केही छैन है। अब यसकै उपलक्ष्यमा अर्कै कलरले लेखौँ न है त, पिङ्क जस्तो पर्पलले लेखौँ न। ओके, मैले गरेँ है त। 2 मा हेर्नुहोस् त, सिनेमा। अब सिनेमाको कुरा गर्दाखेरि ओके, सिनेमाको कुरा गर्दाखेरि मैले माथि सिनेमाको के लेखेको छु, सिनेमामा यस आई गो टु सिनेमा मोर अफनको कुरा गरेको छु। ठिक छ, भनेपछि अब मैले यहाँनिर लेख्नु पऱ्यो हि नै गरौँ न होइन। हि गोज टु द सिनेमा मोर अफन नाउ देन हि युज टु। ठिक छ, यहाँनिर है अघि तपाईँले मलाई क्वेसन सोध्नु भएको थियो, तपाईँले चाहिँ हेर्नुहोस् त माथि, जस्तै 9 नम्बरमा डु यु लुज यर टेम्पर एज अफन एज यु युज टु भनेर भन्नुभएको थियो। मैले चाहिँ वेल आई डोन्ट लुज माई टेम्पर एनी मोर भनेर भने हो। यो चाहिँ अब तपाईँले तपाईँको साथी अरूलाई चाहिँ अब मैले के भने त भनेर रिपोर्ट गर्नु पऱ्यो, भन्नु पऱ्यो। ठिक छ, हो तपाईँको पार्टनर भनेको म अहिले कसरी चेन्ज भयो त पहिलाको फ्यु इयर्सदेखि भनेर चाहिँ तपाईँले अरूलाई भन्दै हुनुहुन्छ। यो हामीले अहिले गरेको एक्सर्साइज। ठिक छ, ल 3 नम्बर हेर्नुहोस् त, क्राईमा म रुँदै रुन्न भन्ने कुरा गरेको थिएँ जस्तो लाग्छ, एज फार एज होइन ठ्याक्कै हो। ल वेल आई डोन्ट क्राई एनी मोर भनेर भनेको थिएँ। अब तपाईँले भन्नुहुन्छ अर्को थर्ड पर्सनलाई गएर मेरो बारेमा। ठिक छ, हि डजन्ट क्राई एनी मोर ऊ अहिले रुँदै रुँदैन। 4 मा स्मोक मच भनेर भनेको छ, मैले स्मोक छोड्न खोजेको अनि मैले चाहिँ पहिलाको जति नखाने भन्ने कुरा गरेको थिएँ। अब तपाईँले भन्नुहुन्छ हि डजन्ट स्मोक एज मच एज हि युज टु भनेर भन्नुहुन्छ। 4 5 मा हेरौँ। 5 मा इटको कुरा गरेको थिएँ, मैले खान पनि पहिलाको जति अहिले चाहिँ खान्न भन्ने कुरा गरेको थिएँ। अब तपाईँले तपाईँको साथी अर्को थर्ड पर्सनलाई गएर भन्नुहुन्छ हि डजन्ट इट एज मच एज हि युज टु। ओके, 6 मा हेर्नुहोस् त, ट्राभलको कुरा गरेको थिएँ अनि ट्राभलमा त मैले अझै धेरै ट्राभल गर्ने कुरा गरेको थिएँ माथि। ठ्याक्कै 6 मा हेर्नुहोस् त, आई ट्राभल मोर नाउ देन आई युज टु भन्ने कुरा गरेको थिएँ। भनेपछि अब तपाईँले भन्नुहुन्छ हि ट्राभल्स मच मोर नाउ देन हि युज टु भनेर भन्नुहुन्छ। ठिक छ, 7 मा 6 7 ओके, अनि 7 मा मैले कता नम्बर मिस्टेक गरेँ, 1 2 3 4 5 6 7। ओके, अब 7 मा हेरौँ। 7 मा रिडको कुरा गरेको छ है। ओके, अब रिडमा हेर्नुहोस् त, मैले रिडको कुरा गर्दाखेरि के भनेको थिएँ त, मैले अहिले एकदमै धेरै पढ्छु पहिलाको भन्दा कुरा गरेको थिएँ। सो अब के लेख्छु त म, हि रिड्स मच मोर नाउ देन हि युज टु। यो चाहिँ तपाईँले भन्दै हुनुहुन्छ होइन, देन हि युज टु। ओके, 8 मा हेर्नुहोस् राइट लेटर्स। मैले राइट लेटरको बारेमा के भनेको थिएँ, आजकल म लेटर अलिक कम लेख्छु पहिलाको भन्दा। ओके, हि डजन्ट राइट लेटर्स एज अफन एज हि युज टु। सिमिलरली 9 मा हेरौँ। 9 मा लुज यर टेम्पर भनेको कुरा थियो। मैले अब त म आजकल रिसाउँदिनँ, वेल आई डोन्ट लुज माई टेम्पर एनी मोरको कुरा गरेको थिएँ। अब तपाईँले भन्दाखेरि हि डजन्ट लुज हिज टेम्पर एनी मोर भनेर भन्नुहुन्छ। ठिक छ, हि डोन्ट लुज हिज टेम्पर एनी मोर। ठिक छ, यसरी हामीले गऱ्यौँ पेज नम्बर 72 को 10.6। यसमा केही गाह्रो छ त छैन नि है, थोरै अलिकति माथिको स्ट्रक्चर थोरै तपाईँले जान्नुभयो भनेदेखि ठ्याक्कै यो है यिनीहरू तपाईँलाई सजिलो भइहाल्छ है। ओके, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो
आशा छ राम्रो लाग्यो होला, युजफुल भयो होला, उपयोगी भयो होला। केही सल्लाह सुझाव छ, केही इम्प्रुभ गर्नुपर्ने छ हामीले हाम्रो तर्फबाट भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है। ओके, त्यति भन्दै यो भिडियो टुङ्ग्याएँ मैले। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।